सम्पूर्ण मेरा साथीहरू मित्रहरू है पार्टीका सम्पूर्ण केन्द्रीय समितिका अनि हाम्रा डिस्ट्रिक्ट कमिटीका महासचिव लगायत सम्पूर्ण समष्टिबाट आउनुभएको मेरा साथीहरू र विशेष गरी सर्वप्रथम अनि हामी यो समय खुसी भन्दा पनि एक प्रकारको दुखी नै छौँ है किनभने हामीलाई त्यो घात भएको छ जुन कुरो है हाम्रो एउटा आत्मीय मित्र है विदुर राईज्यू हामीबाट छोडेर हामीलाई जानुभएको छ है हो संसारको नियम हो मान्छे एक दिन जानुपर्छ तर उहाँ एकदमै अल्प आयुमा उहाँ जानुभयो उहाँले गर्नुपर्ने धेरै कार्यहरू अधुरै छोडेर गएको छ उहाँको ठुलो सपना थियो समाजलाई एउटा परिवर्तन गर्ने युवाहरूलाई सही मार्गदर्शन गर्ने उहाँले युवाहरूलाई त्यही मार्गमा लगिएर रहनुभएको थियो एउटा सही मार्गमा लड्नुभएको थियो उहाँ एउटा राजनीतिक व्यक्तित्व मात्रै नभएर एउटा सामाजिक व्यक्तित्व पनि हुनुहुन्थ्यो हरेक समाजलाई हरेक प्रकार एउटा युवाहरूलाई खेलकुददेखि लिएर अनि कल्चर प्रोग्रामहरूदेखि लिएर हरेक कुरोमा उहाँले सहयोग गर्नुहुन्थ्यो कि युवाहरूलाई भाइ बहिनीहरूलाई कसरी एउटा नयाँ प्लेटफर्म तयार गरौँ कसरी एउटा सङ्गठित बनाऊ एउटा सोचमा कसरी लैजाउँ भन्ने उहाँको जहिले पनि चिन्ता हुन्थ्यो हाम्रो साथी विदुर राईज्यूको तर पनि त्यस्तो हुँदाहुँदै पनि हामीले सुन्ने गर्छौँ हामीलाई प्राय प्रायले भन्ने गर्छ है राम्रो मान्छे धेरै समय बस्दैन है सायद त्यही कारण होला सायद उहाँलाई ईश्वरले चाँडै नै हामीबाट लगेर जानुभयो र उहाँलाई हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौँ र विशेष गरी मेरा साथीहरू हुन त म पहिला पनि प्रेसिडेन्ट बसेको है योपालि पनि मलाई उहाँहरूले हाम्रो अध्यक्ष श्रीमान विनय तामाङज्यू महासचिव अनि थापाज्यू अनि आदरणीय दाजु रुदेन लेप्चाज्यू लगायत हाम्रो डिस्ट्रिक्ट कमिटीका प्रेसिडेन्ट शिवी सरज्यू अनि गायत्री गुरुआमा महासचिव लगायत सबैले एउटा भन्नुभयो भाइ बसिदिनुपर्छ भाइले बस्नुपर्छ भन्दा हुनु चाहिँ मैले भनेको थिएँ होइन कोही हाम्रा युवाहरूलाई राख्नुपर्छ भन्दा होइन यो समय अलिकति उयो छ सङ्गठनलाई मजबुत बनाउनु छ र त्यसैले गर्दा बसिदिनुपर्छ भन्ने हेतुले फेरि पनि मैले बसेको छु मलाई आशा छ म एक्लैले केही गर्नु सक्दिनँ म एउटा सिङ्गो व्यक्ति मात्रै हो तर सङ्गठनमा एक्लो व्यक्ति चाहिँ शिकारमा हराएको शिकारी जस्तो मात्रै हुन्छ तर सङ्गठनमा सङ्गठित भएको हुँदा चाहिँ सम्पूर्ण युवाहरूको मलाई साथ चाहियो भने हामीले समाजलाई केही परिवर्तन गर्न सक्छौँ अनि त्यसमा मेरो मात्रै होइन तपाईँहरूको हरेकको भागीदारी हुनुसक्छ बन्नुपर्छ किनभने तपाईँहरू हेर्नुहोस् आज तपाईँ हामीले एउटा सोच राखेर बसेको छौँ हामी आजको कार्यकर्ताहरू हौँ भोलिको नेताहरू हौँ सिधै हो आजको युवाहरू भनेको भोलिको भविष्यहरू र भोलिको भविष्यलाई तयार गर्नु भने हामीले आज नै हामीले सोच्नुपर्छ हामीले खुल्ला विचारहरू राख्नुपर्छ हामी भोलि पक्का नेता हुन्छौँ भोलि पक्का हामी समाजको लागि केही गर्छौँ जातिको लागि केही गर्छौँ है राज्यको लागि केही गर्छौँ देशको लागि केही गर्छौँ भन्ने सोच लिएर हामी अगाडि आउनुपर्छ र त्यही प्रकारले जति पनि हाम्रो जुन मदेखि मुनिको महासचिव भाइस प्रेसिडेन्ट सेक्रेटरी उनीहरूको सल्लाह बिना म एक्लै केही काम गर्नु सक्दिनँ एक्जिक्युटिभ मेम्बर है र त्यसले गर्दाखेरि प्रत्येक अब एउटा हामी चाँडै अब को कोलाई कहाँ राख्नुपर्ने एउटा अब फेरि हामी कमिटी बनाउँछौँ एउटा मजबुत कमिटी बनाउँछौँ जुन कमिटीले हामीले विगतको 2015-16 हामीले धेरै काम गरेको थियौँ पार्टीको लागि जातिको लागि भनेर तर के गर्नु त्यति बेला त्यस्तै भयो र हामीले त्यो सफल हुन सकेनौँ तर अब हामीले आउँदा एउटा गणतान्त्रिक सोचमा नयाँ सोच नयाँ विचार जुन हाम्रो अध्यक्ष श्रीमान विनय तामाङज्यू र महासचिव अनित थापाज्यूको एउटा सोच छ अनि त्यो सोचलाई लिएर अब समाजलाई हामीले जातिलाई अगाडि लानुपर्छ र मलाई आशा छ सम्पूर्ण युवाहरूले त्यो सोचलाई नयाँ सोच नयाँ विचारलाई साथ दिएर हामी अवश्य पनि जातिको उन्मुक्तिको मार्गमा अवश्य खडा उत्रिन्छौँ भन्ने भरोसा राख्दै तपाईँहरूको सहयोग र आशाको सधैँ अपेक्षा राख्छु धन्यवाद